भर्खर यहाँहरूको यो विधान अधिवेशन भयो, विधान अधिवेशनको लागि जसफा पार्टी पङ्क्तिले चाहिँ लामै प्रतीक्षा गर्नु पऱ्यो, धेरै पटक स्थगित पनि भयो। यसले यो के को लागि गरिएको थियो र यसले के काम गरे? अब यसले के भन्दाखेरि पार्टीका सदस्यहरूले आफैले बनाएको विधानका आधारमा पार्टी निर्माण, पार्टी सञ्चालन र पार्टीले कार्य गर्नेलाई विधान निर्माण गरेको छ र अब निर्माण गरेको विधान अधिवेशनले निर्माण गरेको पार्टीको विधानअनुसार अब पार्टीको सञ्चालन हुन्छ। यो विधान अधिवेशन भनेको उही संविधान बनाउँदाखेरि संविधान सभा जस्तै हो, यो पार्टीको एक खालको संविधान सभा नै हो, यो विधानसभा भने पनि हो र यसले विधान निर्माण गर्ने कार्य गरेको छ। यसले चाहिँ केही महत्त्वपूर्ण हेरफेरहरू गर्यो? त्यो पहिला जुन अन्तरिम विधान अनुसार चलिराख्नु भएको थियो केही महत्त्वपूर्ण? त्यसमा अब महत्त्वपूर्ण भन्दा पनि के हो भन्दाखेरि एक दुईवटा कुराहरू स्पष्ट पारेको छ। जनता समाजवादी पार्टी मुलुकको समाजवादी धारमा अगाडि बढ्ने पार्टीको रूपमा स्थापित भएको छ। यसले अन्य राष्ट्रिय र अन्तर्राष्ट्रिय मुद्दाहरू पनि बोकेको छ। विगतमा यो मधेसी पार्टी हो कि जनजाति पार्टी हो कि के हो भन्ने कुरा जुन किसिमले आइरहेको थियो त्यो विधान अधिवेशनले समाप्त पारेर यी सबै मुद्दाहरू राष्ट्रिय मुद्दाहरू हुन् यसलाई उठाउने तर पार्टीलाई समाजवादी लोकतन्त्रको धारबाट अगाडि बढ्ने र पार्टीको दीर्घकालीन लक्ष्य भनेको नेपाललाई सङ्घीय समाजवादी लोक गणतन्त्रात्मक नेपाल निर्माण गर्ने उद्देश्यलाई यसले स्पष्ट पारेको छ। अहिले भर्खर यहाँले अलिकति हाम्रो पृष्ठभूमिको गफमा बेसलेस हल्ला पनि भयो भनेर भन्नुभयो, सङ्घीय परिषदको अधिकार कटौती भयो भनेर। होइन, जे पहिला थियो सङ्घीय परिषदको त्यो नै अहिले यथावतै छ, त्यसमा फेरबदल गरेका छैन। तर के छ भन्दाखेरि त्यहाँ बहसमा आउँदाखेरि कतिपयले हटाउनुपर्छ सङ्घीय परिषद, कतिपयले चाहिँ राख्नुपर्छ भन्ने हो। तर अहिलेको सङ्घीय परिषद भनेको सबै पदेन सदस्यहरू हुन्छन्, जिल्लाका अध्यक्षहरू, प्रदेश समितिका पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू, भातृ सङ्गठनका प्रमुखहरू रहेको एउटा चाहिँ के छ भने परिषद हुनेछ भनेको छ। अब पहिला के थियो भन्दाखेरि नयाँ मान्छेहरू पनि त्यसमा निर्णय गरेर थप्ने चलन थियो, तर अहिले सबै पद पदेन रहेको सङ्घीय परिषद छ, जुन प्रस्ताव हामीले गरेका थियौँ विधानको मसौदामा। यो विधान अधिवेशन आसपास चाहिँ पार्टीको महाधिवेशनको माग उठे कि उठेन? होइन, महाधिवेशन गर्नलाई नै विधान अधिवेशन गरेको हो। अब हामी अब यो विधान निर्वाचन आयोगले स्वीकृत गर्यो भने बित्तिकै अब पार्टीको महाधिवेशन सम्बन्धित कार्य प्रारम्भ हुन्छ। संस्थान नवीकरण, प्रतिनिधि चयन लगायतका कार्यहरू सुरुवात हुन्छ र अब यो विधान अधिवेशनले बनाएको विधान अन्तर्गतै महाधिवेशनका प्रतिनिधिहरू चयन हुने, महाधिवेशन हुने सारा कुराहरू अब यो विधान लागू भएपछि हुन्छ। हामी राज्य सत्तासँग चाहिँ लोकतान्त्रिक अधिकारको माग गरिराखेका हुन्छौँ, तर फेरि पार्टीभित्रको लोकतन्त्र चाहिँ खुम्चिँदै गएछ भनेर होइन। अब पार्टी सन्दर्भमा अब योभन्दा राम्रो लोकतन्त्र के हुने र हामीले पार्टीका प्रतिनिधिहरूले बनाएका संविधानका पार्टीका विधानका आधारमा पार्टी सञ्चालन गर्ने भनेपछि योभन्दा बढी डेमोक्रेटिक के हुने हो? पार्टीमा अहिलेसम्म धेरै पार्टीमा चलन के थियो भन्दाखेरि केही नेताहरू बस्ने, विधान बनाउने, दर्ता गराउने र चल्ने, आफ्नो इच्छाअनुसार त्यसलाई संशोधन गर्ने, त्यो नभइकन विधान अधिवेशनबाटै विधान बनाएर पार्टी सञ्चालन गर्नु भनेको लोकतन्त्रको त एउटा उच्चतम अभ्यास हो नि। तपाईँहरूले भर्खरै सम्पन्न गर्नुभएको विधान अधिवेशनले खास गरी तपाईँका आलोचकहरूले हामी सुनिरहेछौँ, उपेन्द्र यादवले चाहिँ काठमाडौँको गल्लीमा बसेर केन्द्रीय सङ्घीय राज्य सत्तासँग चाहिँ समावेशिताको कुरा मागिराख्दा मधेसमा उहाँले त्यो राख्नुहुन्न भनेर आलोचकहरूले भन्छन्। सम्भवतः विधान अधिवेशनले यो पार्टीलाई समावेशी बनाउनको लागि व्यवस्थाहरू गर्यो, होइन सबै गरेको छ। त्यसले गर्दा जुन कुरा मान्छेले आलोचना गर्थे ती आफै आलोचित भएर गए यो विधान अधिवेशन पछि। हजुर, अब विधान पार्टीलाई पनि समावेशी र लोकतान्त्रिक प्रणालीबाट सञ्चालन गर्ने, समावेश नेतृत्व समावेशी हुने, सञ्चालन प्रक्रिया विधिसम्म ढङ्गबाट लोकतान्त्रिक प्रणाली अनुसार सञ्चालन गर्ने, यानि आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने,
खालको पार्टी विधान निर्माण भएको छ र पार्टीको हरेक पदहरू आवधिक रूपमा निर्वाचित हुने पार्टीको विधान अनुसार सञ्चालन हुने पद्धतिलाई हामीले अपनाएछ र पार्टीभित्र लोकतान्त्रिक तरिकाले निर्णयहरू हुने बहस हुने र बहुमतले निर्णय गरेपछि कार्यान्वयन हुने यो नै हो लोकतान्त्रिक प्रणाली पार्टीभित्र र समावेशीमा हामीले क्लस्टर वाइज तलदेखि माथिसम्म समावेशी गर्ने भनेका छौँ अहिले पनि हामीले केन्द्रीय नेतृत्वमा 70% क्लस्टरहरूबाट आउने निर्वाचित भएर 30% खुला हुने भन्दाखेरि त म्याक्सिमम् समावेशी भयो अब अलिकति पार्टीभित्रबाट राष्ट्रिय राजनीतितिर आउँ यही आसपास तपाईँहरूले एउटा मोर्चा पनि बनाउनुभयो समाजवादी मोर्चा तर यसको दर्शन पृष्ठभूमि हेर्दा कोही संसदवादी कोही संसदवादलाई नै नमान्ने कोही कम्युनिस्ट कोही गैर कम्युनिस्ट कोही पहिचानवादी कोही गैर पहिचानवादी जस्तो देखिन्छ तपाईँहरूको यो समाजवादी मोर्चालाई जोड्ने रसायन चाहिँ खास के हो होइन अब यो कम्युनिस्टको कुरा गर्नुहुन्छ भने त को कम्युनिस्ट छ नेपालमा कसलाई कम्युनिस्ट भन्नुहुन्छ यस पसलको कम्युनिस्ट होइन बोर्डलाई हेर नभन न बोर्डलाई नहेर्नुहोस् कम्युनिस्ट नेपालमा छैनन् यो मैले मात्रै होइन अन्तर्राष्ट्रिय कम्युनिस्ट सङ्गठनहरूले पनि भनिराखेको छ चिनका कम्युनिस्ट पार्टीहरूले पनि त्यही कुरा भनेको छ भारतीयहरूले पनि त्यही भनेको छ अरूले पनि त्यही भनेको छ होइन भनिसकेको छ र यथार्थमा भन्ने हो भनेदेखि कम्युनिस्टको अलिकति अनुभव त मलाई पनि छ कम्युनिस्ट नेपालमा छैनन् कम्युनिस्ट नामका पार्टीहरू छन् कम्युनिस्टका आदर्श चिन्तन र चरित्र बोकेको हुनु पऱ्यो नि त्यो छैन कम्युनिस्ट पार्टी साइनबोर्ड टाँगेर भित्र चाहिँ के छ भने बुर्जुवा चरित्र उदार पुँजीवादी चरित्र या मध्यमवर्गीय चरित्र नै बोकेर हिँडेको छ नामकोले कम्युनिस्ट चरित्रले चाहिँ के छ भने गैर कम्युनिस्ट छ अनि त्यो उदार बुर्जुवा त्यस्ता पुँजीवादी पुँजीपतिहरूसँग तपाईँले किन मोर्चा भन्नु पुँजी होइन अब के छ भने कमन लक्ष्यका लागि त्यहाँ पनि किन पुँजीवादी क्रान्तिले पनि संसारमा त ठुल्ठुलो योगदान दिएको छ नि तपाईँ हामी यहाँ बसेका छौँ प्रेस स्वतन्त्रता भन्नुहोस् मौलिक हक भन्नुहोस् नागरिक स्वतन्त्रता भन्ने संवैधानिक प्रणाली भन्ने संसदीय व्यवस्था भन्ने लगायतका जुन आएका छन् राजनीतिमा परिवर्तनहरू स्वतन्त्र न्यायालय भनौँ यी सारा त पुँजीवादी लोकतन्त्रले दिएका कुराहरू नै हुन् र जो सकारात्मक कुरा हो त्यसलाई त लिनुपर्छ राम्रा कुरा कसले ल्याउँछ त्यसलाई आत्मा त्यसलाई चाहिँ के छ भने सम्मान गर्नु त कुनै गलत कुरा होइन हामीले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने संस्थागत गर्ने र मुलुकलाई मुलुकका विभिन्न समुदायहरूलाई या वर्गहरूलाई उत्पीडन र विभेदबाट मुक्त गरी मुलुकलाई सुशासन समृद्धि सँगसँगै सामाजिक न्यायको प्राप्तिसँगै समाजवादतर्फ लैजाने प्रयास गर्नका लागि यो म यो समाजवादी मोर्चा बनाइएको हाम्रो प्रश्न के हो भने यो उत्पीडन विभेद योबाट मुक्त गर्नको लागि तपाईँहरूको कार्यक्रम मिलेको छ त सबै एउटा एकतिर अब होइन यसो छ धेरै कुराहरूमा आफ्ना विचारहरू छन् तर जुन कुरा मिलेको छ त्यो कमन कुरालाई मात्रै समाजवादी मोर्चाले अगाडि बढाएको छ र त्यसमा धेरै कुराहरू महत्त्वपूर्ण कुराहरूमा सहमति रहेका छन् जुन यहाँहरूले हेर्नुहोला त्यो अवधारणा पत्र जुन सार्वजनिक भयो त्यसमा सबैले हस्ताक्षर गरी ती मिलेका कुराहरूलाई नै हस्ताक्षर गरेर सार्वजनिकरण गरिएका हुन् त्यो सार्वजनिकरण गरिएका विषयवस्तुहरूका लक्ष्यहरू प्राप्ति पनि ठुलो उपलब्धि हो तर आलोचकहरूले हामी आम सञ्चार माध्यमदेखि सामाजिक सञ्जालसम्म आउँदाखेरि चाहिँ यो कुनै समाजवादका लागि नभएर तत्कालको लागि सत्ता स्वार्थको लागि उहाँहरू एकतामा आउनुभयो भनेर अब त्यो सत्तामा हुने पनि छ नहुने पनि छ न सत्ता स्वार्थ मात्रै भएको भए सत्तामा नहुने संसदमा नहुने किन आउँथ्यो अरू अरू पार्टीलाई छोडिदिउँ समाजवादी मोर्चामा अब त्यो के समाजवादी मोर्चाको ध्येय सरकार त एउटा विषयवस्तु हुन्छ नि राजनीतिमा सरकार सत्ता कुनै विषयवस्तु नै होइनन् भनेर भन्न त हुन्न तर मुलुकलाई कुन दिशामा लैजाने त
अब को युगमा एकातर्फ पुँजीवादी लोकतन्त्र छ अब आउँदैछु म अनि त्यसलाई चाहिँ पुँजीवादी लोकतन्त्रको दिशामा लैजाने हो कि समाजवादी लोकतन्त्रको दिशामा लैजाने हो अहिलेको संविधानले पनि समाजवाद उन्मुख भनेको छ तर अभ्यास त समाजवाद उन्मुखकै पनि छैन त्यसकारणले मुलुकलाई राष्ट्रिय समस्याहरूलाई हल गर्दै समाजवादको दिशातर्फ मुलुकलाई डोर्याउनका लागि प्रयास गर्ने डोर्याइहाल्ने भन्दा डोर्याउनका लागि प्रयास गर्नका लागि नै यो मोर्चा निर्माण भएको हो अरू दलको कुरा छोडिदिउँ मैले होइन अरू दलको जवाफ जस्तो विप्लवको बाध्यता के होला एकीकृत समाजवादको बाध्यता के होला प्रचण्डको बाध्यता के होला जसोपाकै बाध्यताको कुरा गर्दा चाहिँ जस्तो एउटा क्षेत्रीय शक्तिको रूपमा मधेसमा सस्टेन गर्न नसकेको जस्तो राष्ट्रिय स्तरमा पनि नयाँ शक्तिहरू आइरहेछन् त्यहाँ पनि केही छन् र राष्ट्रिय स्तरमा नि फैलन नसकेको अवस्थामा एक प्रकारले यो समाजवादीको मोर्चा सहारा मोर्चाको सहारा लिनु परेको भनेर भनिराखेका छन् अब होइन फैले हाम्रो अवस्था जे थियो पहिला त्यही छ अब हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ अभ्यास गर्दैछौँ तर के हो भने एक्लै कसैले केही काम गर्न सक्यो भने त किन मोर्चा चाहियो किन अरूलाई मिलेर जाने भयो र सबै काम हामीले एक्लै गर्न सक्ने भए कसैसँग मिल्नै पर्दैन थियो र त्यो अवस्थामा कुन पार्टी छ त अहिले नेपालमा एक्लै आफैले गर्न सक्ने कुनै पार्टी छैन एमालेलाई पनि राप्रपा र त्यो घन्टी छापको सहारा चाहियो हो देखिराख्नु हाम्रो पनि होइन अरूको पनि साथ चाहियो नपुगे त्यतिले नपुगेर काङ्ग्रेसलाई पनि अरूको साथ चाहियो हो त्यस कारणले नेपालको राजनीति नै अहिले कस्तो छ भने मिल्न सक्ने जति अब विचारै त मिलिहाल्यो हाल्यो भने त एउटै पार्टी भइहाल्छ तर मुद्दाहरू मिल्न सक्ने जतिसम्म मिलेर ती साझा लक्ष्यहरूलाई प्राप्त गर्नका लागि नै एकअर्काको मिल्ने हो अब माओवादीको पनि आवश्यकता हाम्रो पनि आवश्यकता विप्लवको पनि आवश्यकता माधवजीको पनि आवश्यकता र मुलुकको पनि आवश्यकता हो कि मिलेर काम गरौँ यो मिलेर काम गर्ने सन्दर्भमा उपेन्द्र यादवज्यू प्रधानमन्त्रीको पनि ध्यान नै त्यही छ मिलेरै काम गरौँ भन्ने सन्दर्भमा उहाँ सबैसँग कुरा गरिराख्नु भएको छ हिजै मात्र पनि जनमत पार्टीको अध्यक्षलाई पनि भेट्नु भएछ लो मिलेर जानु पऱ्यो सरकारमा हामी एक ठाउँ बस्नु पऱ्यो भन्नुभएछ अब तपाईँहरू सरकारमै हुनुहुन्छ अब मान्छेले के ठान्छन् उपेन्द्र यादव पनि कुनै महत्त्वपूर्ण पोर्टफोलियो लिएर यो बिचमा सरकारको एउटा महत्त्वपूर्ण नेतृत्वमा जानुहुन्छ भन्दैछन् र उहाँले यही बेलामा जनमत पार्टीसँग पनि प्रधानमन्त्रीले खुसामत गरिराख्नु भएको छ भने चाहिँ मिल्ने चाहिँ कहाँसम्म मिलेर जाने हो यो होइन अब प्रधानमन्त्रीको हैसियतले त उहाँले सकभर समेट्न कोसिस गर्नु त कुनै नराम्रो कुरा होइन तर हामीले जुन गठबन्धन छन् पाँच दलको त्यो पनि मिलेरै हिँड्यो चल्यायो नि अहिले सरकार चलेको त्यसभित्र समाजवादी विचारहरूमा आस्था राख्ने भनौँ न समाजवादमा आस्था राख्ने शक्तिहरू एक ठाउँ हुने र नेपाली काङ्ग्रेससँग सहकार्य गर्दै परिवर्तनको प्रत्याभूति जनतालाई गराउने अभ्यास नै हो यो होइन त्यो त यो त्यो अभ्यास हो तपाईँको कुराकानी जसरी प्रचण्डकोले अरूसँग गरिराख्नु भएको छ तपाईँले पनि अरूसँग गरिराख्नु भएको छ एमाले नेतासँग होइन राजनीतिमा कुराकानी गर्नुहुन्न भन्ने त छैन नि सबैले सबैसँग कुराकानी गर्नुपर्छ एमालेको नेताहरूले चाहिँ के भनिराख्नु भएको छ तपाईँलाई यतिखेर अब एमालेका नेताहरूको आफ्नो चाहिँ के छ भने आफ्नै व्यथा कथाहरू छन् त्यहाँनिर मलमपट्टिको जरुरी छ उहाँहरूको कथा व्यथामा होइन तपाईँले मलम लगाएर पठाउनु हो होइन नेताहरूलाई अब त्यो मैले त्यो मेरो क्षमतै छैन मलम लगाउने अहिले तपाईँको धेरै क्षमता छ नि पहिला अहिले लगाएर पठाउनु उहाँहरूले अस्ति होइन त्यसले गर्दाखेरि सबैले आफ्नो आफ्ना सम्भावनाहरू हेर्छन् त्यो स्वाभाविक हो राजनीतिमा कुराकानी हुनु राम्रो हो नहुनुभन्दा होइन एउटा यतातिर फर्किने अर्कोतिर फर्ने बोलचालै नहुनुभन्दा मुलुकको परिस्थितिका विषयमा छलफल हुनु राम्रो कुरा हो यो मोर्चाकै कुरा गरौँ न एकपल्ट जस्तो यो मोर्चा चाहिँ तपाईँलाई पार्टी पार्टीको नै आवश्यकता छ तर मुलुकको नै आवश्यकता छ भनेर भन्नुभयो मुलुकको आवश्यकतालाई नै बुझेर अहिले मोर्चामा भएका दलहरू पार्टी एकता गरेर जाने आधार छ कि छैन सम्भावना छ कि छैन त्यो म देख्दिनँ त्यसमा सम्भावना छैन अब भए भएका नजिक भएकाले गर्न चाहन्छन् भने गरोस् तर हामीसँग सम्भावना छैन त्यो नभएर पोखरा गएर चाहिँ प्रचण्डले चाहिँ नेकपातिर फर्किनु पर्ला होइन माओवादीहरू पुनै पहिला एकै ठाउँ काम गरेका हुन् एकै ठाउँ जम्मा गरेर फेरि जम्मा गर्न सक्नेका लागि जम्मा गर्नको लागि प्रयास गर्नु त स्वाभाविकै हो नि
माओवादी मात्रै होइन माधव नेपाल सहित हिजोको नेकपामा जानुपर्छ हामी भनेर बोल्नुभयो। उहाँहरू एक ठाउँ हुनुभयो भने त तपाईँहरूको मोर्चा त अलपत्र पर्ने हो नि फेरि। अनि के अलपत्र पर्ने हो र होइन, उहाँले चाहिँ के छ भन्दाखेरि अब हिजो कम्युनिस्ट पार्टी एउटा बनाए, त्यही पनि पाँच छवटा कम्युनिस्ट पार्टी त छँदैछ। अब प्रचण्डजी फेरि फर्केर एमालेमा जानुहुन्छ होला जस्तो मलाई लाग्दैन। यही भित्रमा रहेका माओवादी माओवादीहरू मिल्ने पनि सम्भावना अहिले म देख्दिनँ। सहकार्य गरेर जान सक्छन्, अनि मिल्यो भने त राम्रै हुन्छ। धेरैवटा पार्टीभन्दा त्यो कम पार्टी हुनु, मिलेर काम गर्नु त राम्रै हो। अब यो पाँच वर्ष कसरी बिताउने भन्ने पनि छँदैछ होइन। जस्तो 10 सिट भएको पार्टीको अध्यक्षले तपाईँ यहाँ प्रधानमन्त्री एक वर्ष दाबी गरिराख्नु भएको छ, तपाईँसँग 12 सिट छ, तपाईँको पनि त केही दाबी होला नि? होइन, मैले त दाबी गरेको छैन हामीले त्यस्तो। हाम्रो मुद्दा हो मूल दाबी, एक सिटै हुने पनि त प्रधानमन्त्री राष्ट्रपति भएको छन्। हेर्नु न श्रीलङ्कामा, त्यही त तपाईँको त श्रीलङ्कामा एक सिट ल्याउने यो सजिलो जस्तै यस्तै हो। श्रीलङ्कामा एक सिट ल्याउनेले राष्ट्रपति बने भने हेर्नुहोस् त तपाईँसँग त 12 सिट छ है। त्यसले गर्दाखेरि हामीले चाहिँ के छ भने त्यसमा बार्गेनिङ भन्दा पनि मुलुकमा सङ्घीयताको कार्यान्वयन गर्ने, प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने र चाहिँ मुलुकको आर्थिक विकास सुशासनतर्फ लैजाने, भ्रष्टाचार लुटतन्त्र व्यतिथिहरूलाई न्यूनीकरण गर्ने र विभिन्न समुदायका मानिसहरू या समुदायहरूले आफ्नो पहिचान र अधिकार र प्रतिनिधित्व गर्न सक्ने अवस्थाको सिर्जना गर्ने जस्ता राष्ट्रिय मुद्दाहरूप्रति नै हाम्रो ध्यान छ। अघि हामीले त्यसमा बार्गेनिङ हामी पनि गर्न सक्थ्यौँ, तर हामीले त्यो कुरा कोट्याएनौँ। भनेपछि 5 वर्षको बिचमा तपाईँहरू त्यो पक्षमा बार्गेनिङ? हामी त्यो बार्गेनिङ पक्षमा छैन। हाम्रो इस्यु मुद्दा जुन हो उठाएको हामीले त्यो नै महत्त्वपूर्ण छ। जुन मुद्दा भन्नाले अहिले गठबन्धनमा सूचीकृत गरिएका छन्, गठबन्धन राखेका छन् यो गर्ने कार्यसूचीमा, गठबन्धनको भयो या चाहिँ के छ भने मोर्चाकै भए, यी कुराहरूको कार्यान्वयन नै हाम्रो लागि ठुलो कुरा हो। अघि एउटा प्रसङ्ग अझै कम्प्लिट भएको छैन जस्तो लाग्यो। यो कुराकानी छलफल सबैसँग भइरहेको छ, कसैलाई फेरि मलमपट्टिका पनि आवश्यकताहरू छन् होइन। अनि अस्ति पूर्व प्रधानमन्त्री देवबाको सिङ्गापुर भिजिट पछाडि फेरि यहाँभित्र पनि अर्कै खालको सराक सुरुक चलेको छ पार्टीहरूभित्र, विभिन्न पार्टीभित्र होइन। त्यसो गर्दाखेरि यहाँ कुनै पनि बेला अल्टरनेटिभ गठबन्धन बन्ने हो कि भन्ने चर्चा पनि छँदैछ। यसै क्रममा एमाले तपाईँसँग कुरा गरेको गरेछ क्या हो, त्यो कुरा के भयो अलिकति खुलाइदिनु? त्यो कुनै इन्सन छैन, त्यसमा खालि कुराकानी मात्रै हो, अरू केही छैन। अनि त्यसले गर्दा त्यही हो, त्यो मात्रै हो। अब सिङ्गापुर आउँदा यहाँ त सरकार बद्लियो सक्यो भन्ने हल्लै फिफिजा थियो, तर त्यो बेसलेस हल्लाहरू बढी हुन्छन् नेपालमा। त्यो हल्ला त तपाईँहरूको बिचमा चल्यो होइन, त्यो त भने राजनीतिक क्षेत्रमा त हल्ला चल्ने हो नि। हल्ला चलाउने सोसियल मिडियाहरू अनलाइनहरू थुप्रो छँदैछन् नि, त्यसलाई हावा दिने त्यस्तो हुने भएको भए त भइहाल्थ्यो नि। अहिलेको सरकारै भनेको वैकल्पिकै सरकार हो नि। हिजो सरकार भलै प्रधानमन्त्री उयो हो, तर हिजोको सरकार असफल भएर नचलेर चाहिँ मधेसमा जसरी एमाले तपाईँहरूलाई साथ दियो त्यहाँको सरकारलाई चाहिँ बहुमत पुर्याउनको लागि, त्यस्तै गरेर कोशीमा पनि तपाईँहरूको, किनकि जसपाको एक सिट जो निर्णायक छ तपाईँहरूले साथ दिनुहोस् भन्ने एमालेको प्रस्ताव छ भन्ने सुनिन्छ, के हो यो कुरा? अरे त्यो भन्न त स्वाभाविकै हो, तर हामीले चाहिँ के हो भन्दाखेरि त्यो उहाँहरूले त्यस्तो प्रस्ताव राख्नु होइन। उहाँहरूको सवाल यो छ कि कोशीमा कोशी प्रदेश नामकरणलाई जनताले स्वीकार गरेको छैन, भलै पार्टीले सङ्ख्या पुऱ्याएर गरे, त्यसको विरुद्ध जनताहरू उठेका छन्। त्यो जनताको जुन आन्दोलन उठ्यो, त्यहाँ दमन भए, मान्छे पनि मरेका छन्, घाइते भएका छन्, तिनको समस्या हल हुनु जरुरी छ। त्यो समस्या हल गर्नुपर्छ भनेर नै चाहिँ के हो भन्दाखेरि हामीले भन्दै आएका हौँ। र हामीले सरकार छोडेको पनि हो नि, अहिले त हटाएको हो नि। हामीले त योभन्दा अगाडि नै यो सरकारको विश्वासको या अविश्वास हुने समयभन्दा अगाडि नै हामीले धेरै अगाडि नै छोडिसक्या हो। त्यो के लागि त भन्दाखेरि त्यहाँको जनताले उठाएको आवाज सरकारले सुन्नुपर्छ र त्यहाँ दमन गर्नुहुन्न भन्ने कुरा आधारमा हामीले अब आन्दोलनकारीहरूको अनुरोध कि तपाईँहरू सरकारबाट हटिदिनु, हामीलाई चाहिँ के छ भने आन्दोलनलाई साथ समर्थन हुन्छ भनेको, आन्दोलनलाई कै समर्थनमा हामीले त्यहाँ सरकार छोडेका हौँ। त्यो समस्यालाई, त्यहाँ आन्दोलनकारीका समस्यालाई सम्बोधन गर्नुपर्छ,
तिनका आवाजलाई सुन्नु पर्छ र सरकारले वार्ता गर्नु पर्छ त्यसपछि मात्रै चाहिँ के छ नि हामीले सहज रूपमा निर्णय गर्न सक्छौँ तर तपाईलाई यो जुन काठमाडौँमा नयाँ कम्पोजिसन भयो नि गठबन्धन मोर्चा त्यो कारणले पनि अब एमालेलाई साथ दिन त सहज भएन हैन हैन अब के छ त भन्दाखेरि मैले कोसीकै कुरा गरिरहेछु हैन कोसी जहाँ पनि कुरा के छ त भन्दाखेरि गठबन्धनमा भएपछि गठबन्धनका निर्णयहरू हुन्छन् जहाँ सहमति हुन्छ कार्यान्वयन हुन्छ असहमति भएन भने सहमत नहुने पक्षले आफ्नो कुरा राख्छन् त्यो त गठबन्धनको नियम हो हामीले बनाएको समाजवादी मोर्चामा पनि के भनेको छ दलहरू स्वतन्त्र रूपले काम गर्छन् तर मोर्चाद्वारा घोषित जुन कार्यक्रम छ या नीति छ या मुद्दाहरू छ त्यसमा हाम्रो साझा प्रयास छ भन्दाखेरि के हो भन्दाखेरि हाम्रो समर्थन अहिले त हामी गठबन्धनमा छँदैछौँ गठबन्धनलाई समर्थन छँदैछ यसमा कहाँ दुविधा छ र तपाईँहरूले त समाजवादी मोर्चा भनेर नामाकरण नै गर्नुभएको छ नेपाली काङ्ग्रेसले पनि बिपीको समाजवाद मान्छ तर बजेट हेऱ्यो भनेदेखि बजेटले त समाजवाद होइन बजेट त विकृतिमूलक छ त्यो त मैले पाउँछु रोस्टमबाटै बोलेको छु अहिलेको बजेट सरकारको नीति कार्यक्रमको पनि विपरीत छ सैद्धान्तिक रूपले जुन समाजवाद उन्मुख संविधानमा लेखेका छन् त्यसको विपरीत त्यसको पनि विपरीत छ अनि त्यो विपरीत त्यो कुरा रहेको कुरालाई त हामीले बोलेका छौँ स्वीकारेका छौँ र यसलाई सच्याउँ भनेर भनिएको पनि छ अनि नारा एकातिर अनि कामहरूकोतिर भइराख्दाखेरि अनि त्यो अप्ठ्यारो त त्यही छ त्यस्तो हुँदाहुँदै किन पास गर्न सहयोग गर्नुभयो त अब बजेटै फेल गरिदिने हो भने त सारा कारोबार त ठप्प हुन्छ नि जनताले दुःख पाउँछ नि बजेट गलत छ भने होइन बजेटमा त्रुटिपूर्ण छ त्यसलाई चाहिँ सुधार्छौँ कार्यान्वयनमा भन्ने कुरा पनि आएको कारणले पनि हामीले हो सचेत हामीले गराएका हौँ तर के हो भन्दाखेरि प्रायःजसो के हो बजेट असफल पारिदिनु दिँदाखेरि मुलुकको कारोबारै ठप्प हुने गरी गर्नु पनि कहीँ त्यस्तो संसदीय व्यवस्थामा हुँदैन तर यसरी सम्झौता गर्दै गर्दै जाँदा त फेरि त्यो नयाँ आइराखेकाहरूलाई तपाईँहरूले नै सघाएको जस्तो होइन अब यसरी अब कसले कसलाई सघाउ पुग्यो पुगेन त्यो अलग कुरा हो तर समस्या पनि उठाउने मुलुकलाई निकास पनि दिने र समाधान पनि खोज्नु पर्ने अवस्था छ र त्यो गर्नु नै उचित हुन्छ अहिले उपेन्द्र यादवजी तपाईँ आफै एउटा ठुलो क्रान्तिको पृष्ठभूमिबाट आउनुभयो ठुलो परिवर्तनलाई नेतृत्व गरेर आउनुभयो अनि जनताहरूको असन्तुष्टिलाई बुझेको नेतामा हुनुहुन्छ अहिले जनताहरूको ध्यान बिस्तारै असन्तुष्टिहरू अझै फैलिँदै नयाँ नयाँ विषयतिर जाँदैछ र त्यो हिजो जुन जनतालाई तपाईँहरूले प्रश्न गर्न सिकाउनु भयो त्यही जनता आज तपाईँहरूलाई समेत प्रश्न गर्दैछ काङ्ग्रेसलाई एमालेलाई माओवादीलाई जस्तै तपाईँ आफूलाई पनि प्रश्न गर्दै गर्दै जनता अगाडि बढेको देखिन्छ होइन आफूमाथि यो बिचमा भएको समग्र विषयहरूलाई उठेका प्रश्नहरूलाई कसरी हेर्नु भएको छ तपाईँले होइन जनताको आवाज त सुन्नुपर्छ जनताको आवाज सुन्नुपर्छ जनताको भावनालाई कदर गर्नुपर्छ र जनतालाई आफ्ना कुराहरू प्रष्ट रूपमा सरकारले पनि सम्प्रेषण गर्नुपर्छ जस्तो पहाडको क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो अनि यहाँ विभिन्न स्थानीय चुनावमा चाहिँ स्वतन्त्र मेयरहरूले जित्ने ट्रेन्ड देखियो मधेसमा चाहिँ जनमत पार्टी जस्तो नयाँ नयाँ पार्टीहरू पनि आए अरू पार्टी नागरिक उन्मुक्ति जस्ता पार्टीहरू पनि आए यिनीहरूको उदयलाई त मैले कसरी हेर्नु भएको छ अहिले त मैले त राम्रै मान्छु कमसेकम नयाँ नयाँ पुस्ताहरू राजनीतिमा आउन् प्रयास गरून् र त त्यसको लागि त लोकतन्त्र ल्याएको हो नि नभएदेखि त उयो निरङ्कुश व्यवस्था थियो निर्दलीय पञ्चायत व्यवस्था दल खोल्न पाइँदैन बोल्न पाइँदैन भन्ने म अडिहाल्थ्यो नि त्यस कारणले लोकतन्त्र हामीले ल्याएकै के हो भने नयाँ विचारहरू नयाँ शक्तिहरू पनि आउन् अगाडि प्रतिस्पर्धा गरून् जनताको म्यान्डेट पाएछ भने शासन गरौँ लोकतन्त्र हो नि मधेसको सन्दर्भमा तपाईँ विकल्पविहीन नेताको रूपमा देखिँदै आउनुभएको थियो तर पछिल्लो चुनावमा चाहिँ तपाईँलाई पनि निकै ठुलो चुनौती पेस गरे होइन उनीहरूले होइन अब के छ त भन्दाखेरि विकल्पविहीन त के हुन्छ र दुनियाँ हामीले आफ्नो काम गर्ने आफ्नो प्रयास गर्ने अरूले पनि प्रयास गरौँ होइन अरूलाई पनि प्रयास गर्न दिनुपर्छ चाहे सङ्घको सरकारलाई राम्ररी साझेदारी गर्ने कुरामा होस् चाहे प्रदेशको सरकारलाई योभन्दा अझै प्रभावकारी ढङ्गले चलाउने कुरामा कहीँ न कहीँ समस्या छ भन्ने ठान्नुभएको छ होइन समस्या नभएको त कहाँ कुन ठाउँ छ र साझकार सञ्चालनमा डेलिभरी दिने कुरामादेखि लिएर अब पाँचवटा छवटा दलको बिचमा साझेदारी गरेर सरकार चलाउने कुरा समस्या रहित त हुन सक्दैन तर मधेसमा त पछिल्लो दुईपल्ट त अविच्छिन्न रूपमा तपाईँहरू नेतृत्व गर्न पाइराख्नु भएको छ हामीले मिलेर काम गर्दैछौँ
पहिला पनि मिलेरै काम गरेका हो अहिले पनि मिलेरै काम गरिरहेका छौँ अरु दलहरूलाई पनि सँगै सँगै मिलेर कामै गरिरहेका हुन् तपाईँ प्रगतिशीलतामा विश्वास राख्ने समाजवादी मूल्य मान्यता अङ्गीकार गर्ने र मधेस पहाड र सबै खाले क्लस्टरलाई जोडेर जानुपर्छ भन्ने तपाईँको पूर्व सहकर्मी बाबुराम भट्टराई पनि यस्तै ठान्ने के भएर तपाईँहरूको साह्रै सबै एजेन्डा मिल्दा मिल्दैन केमा मिलेन तपाईँहरूको होइन बाबुरामजी अब चाहिँ के हो भने हामीसँग कुनै झगडा भएर उहाँ जानुभएको होइन बाबुरामजीले म अब बसेरै सल्लाह गरेर म अब अर्कै बाटो लाग्छु है तपाईँहरू आफ्नै बाटोमा लागिराख्नु म त अलगै बाटोमा हिँड्छु भनेर होइन त्यो भन्नु शुभकामना त भनेकै हो जानुहोस् गर्नुहोस् अगाडि शुभकामना छ भनेकै हो त्यस कारणले अरू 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 बेला जस्तो विभाजित हुने फुट्ने गाली गलौज गर्ने त्यस्ता कुराहरू त भएन नि हामीले सल्लाह उहाँले प्रस्ताव राख्नु हो सल्लाह गर्नु हो ल हुन्छ गरौँ न त विभिन्न कोणबाट प्रयास गर्नुहोस् के भएर होइन भन्ने हो त्यसमा अहिलेमा चाहिँ के छ भने बाबुरामजीले कुनै चाहिँ के छ भन्दाखेरि हामीलाई नराम्रो या हामीले बाबुरामजीलाई नराम्रो भन्ने अवस्था रहेन त्यहाँ रहेन तर समाजवादी मोर्चामा आउनको लागि चाहिँ प्रचण्डले चाहिँ उपेन्द्र यादवजीको अलि रिजर्भेसन रह्यो भनेर बाबुरामजीले त्यो प्रस्ताव त कहिले ल्याउनु भएन हामीसँग कहिले पनि भन्नु भएन हामीलाई समाजवादी मोर्चाको अवधारणा नै बाबुराम भट्टराईको थियो होइन त्यो उहाँलाई कहिले पनि समाजवादी मोर्चाको बैठकमा देखिएन छलफलमा पनि देखिएन कतै भेट भएन बरु गठबन्धनको बैठकमा चाहिँ कहिलेकाहीँ यसो देखा पर्नुहुन्थ्यो तर समाजवादी मोर्चा निर्माणमा त उहाँको त कुनै भूमिका देखिनँ मैले अन्तिममा चाहिँ जस्तो अहिले विभिन्न खालको समस्याहरू सामाजिक समस्याहरू पनि देखा परिरहेछ लघुवित्तको समस्या योभन्दा पहिला निकै ठुलो चाहिँ रूपमा देखियो अहिले बिचमा मिटर ब्याजी पीडितहरूको समस्या निकै आयो अहिले हामीले यो अन्तर्वार्ता गर्न यहाँ आउँदै गर्दाखेरि पनि तल तपाईँको योभन्दा मुनिको फ्ल्याटमा चाहिँ मिटर ब्याजी पीडितबाट पनि पीडित भयौँ भनेर आउने मिटर ब्याजी लगाउने पीडित भएर आइराख्नु भएको छ कसरी हेर्नु भएको छ तपाईँ यहाँ चाहिँ के हो भने वास्तवमा अस्ति मिटर ब्याजीबाट पीडित भएका मान्छेहरू झन्डै तराईदेखि हिँडेरै यहाँ काठमाडौँ आइपुगेकाहरू पनि आउनुभएको थियो तपाईँलाई भेट्नुभयो उहाँले यहाँ पनि समस्या देखियो पछि सरकारले अध्यादेश जारी गर्यो अध्यादेश जारी गरेपछि त्यहाँ लगानीकर्ताहरू जसले ऋण लगानी गरेका छन् तिनका पनि पीडा लिएर आएका छन् त्यस कारणले राज्यले चाहिँ के हो भने दुवैका कुरा सुनेर न्यायोचित मार्गबाट अगाडि बढ्नुपर्छ र अब चाहिँ के हो भन्दाखेरि राज्यले साना माइक्रो लेभलमा लेनदेन कारोबार गर्ने वित्तीय संस्थाहरूको गाउँ स्तरमा विकास गर्नुपर्छ नभएदेखि के छ त भने साउ महाजनको भरमा छोडिदिनु हुँदैन जनतालाई त्यहाँ राज्य उभिनुपर्छ हस् यहाँलाई धन्यवाद हस् धन्यवाद